एभ्रिवान नमस्ते तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। मेरो नाम श्रेया श्रेष्ठ अनि आजको भिडियोमा हामीले आधी खोलाको सहर माछा पकाएर देखाउने छौं र कसरी पकाउने भनेर पनि सबै डिटेलमा भन्ने छौं। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब अनि यो भिडियोलाई लाइक पनि गरिदिनु होला र कस्तो लाग्यो यो रेसिपी भने तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। ल अब हामी माछा पकाउन सुरुमा हामीले माछालाई सानो सानो टुक्रामा काट्ने छौं। यदि हजुरले काटेर माछा ल्याउनु भएको छ भनेदेखि अझै सजिलो हुनेछ हजुरलाई। हामीले माछा काटिसकेपछि अब माछालाई हामीले म्यारिनेट गर्नेछौं। म्यारिनेट गर्नको लागि नुन, बेसार अनि रातो खुर्सानीको धुलो र लसुनको पेस्ट राखेर हामीले राम्रोसँग मोल्नेछौं र कागती रस पनि राख्नेछौं। हामीले लगभग 1 किलो जति माछा लिएका छौं र यसमा हामीले चिया चम्चाको 1 र आधा चम्चा नुन राख्नेछौं। त्यसै गरेर बेसार 1 चम्चा र रातो खुर्सानीको धुलो पनि 1 चम्चा अथवा आधा चम्चा आफ्नो स्वाद अनुसार राख्नु होला। अब हामीले लसुनको पेस्ट बनाउँदै छौं। हामीले 1 चम्चा मात्र लसुन अदुवाको पेस्ट राख्नेछौं। हजुरले लसुनको मात्र पेस्ट बनाएर राख्नु होला। त्यसपछि हामीले राम्रोसँग माछालाई मोलेर सबैतर्फ यो नुन मसलाहरू मोलिने गरेर मोल्नेछौं र आधा घण्टादेखि 1 घण्टासम्म यसलाई म्यारिनेट हुनलाई छोडिदिनेछौं। One hour later. अब हामीलाई माछा पकाउन चाहिने सामग्रीहरू यस प्रकार रहेका छन्। म्यारिनेट गरेको माछा, तोरीको तेल 2 देखि 3 चम्चा, तोरी र सर्स्यु आधा चम्चा, चिया चम्चाको आधा चम्चा अनि मसिनो गरेर काटिएको प्याज र टमाटर, तेजपातको 2टा पत्ता, कागतीको रस, खुर्सानी आफ्नो स्वाद अनुसार, नुन, बेसार, जिरा धनियाको मसला, काश्मिरी रातो खुर्सानी कलरको लागि राख्न सक्नुहुनेछ र यति नै सामग्रीबाट अब हामी माछा पकाउनतिर लाग्छौं। सुरुमा हामीले एउटा प्यान अथवा कराई बसाल्यौं र त्यसमा हामीले तोरीको तेल 2 देखि 3 चम्चा राख्यौं र यसलाई खरिन दिने अनि त्यसपछि चाहिँ सर्स्यु र तोरीको गेडालाई यसमा फुराउने। यो भुटिएको सर्स्यु र तोरीमा हामीले 2टा तेजपात र लसुनको पोतीहरू राखेर यी पनि राम्रोसँग भुट्छौं र साथसाथै हामीले यो अलिकति रातो रातो हुन लागेपछि यसमा काटिएको प्याज पनि मिसाउँछौं। यी सबै राम्रोसँग भुटिएर अलिअलि रातो हुँदै गर्दाखेरि यसमा हामीले खुर्सानी मिलायौं। हामीले डल्ले खुर्सानीको प्रयोग गरिरहेका छौं।
अब यी सबैमा हामीले अघि काटिएको टमाटर मिसाउँछौँ र यो चाहिँ ग्रेभीको लागि हामीले पेस्ट तयार गर्दैछौँ। यसमा हामीले 1 चम्चा नुन, आधा चम्चा बेसार अनि 1 चम्चा जिरा धनियाको धुलो पनि मिसाएर एकैछिन पकाउनेछौँ। अलि समय यसलाई राम्रोसँग पाक्न दिने र यो हल्का सेलाइसकेपछि यसलाई हामीले अर्को भाँडामा निकालेर मिक्सी गर्नेछौँ। अब हामीले फेरि थोरै तेल नाम मात्रै नराख्दा पनि फरक पर्दैन। यसमा चाहिँ हामीले अघि बनाएको ग्रेभीलाई राखेर एकैछिन रातो हुँदासम्म भुट्छौँ। यसमा अब हामीले पानी थप्छौँ र कतिको पातलो पातलो झोल खाने हो त्यो अनुसार पानी थप्नु होला। मैले आधा लिटर पानी थपेँ र यसलाई मैले ढक्कनले छोपिदिएँ छिटो उम्लियोस् भनेर र यो उम्लिराखेको झोलमा हामीले अब माछा राख्दैछौँ। माछाहरू एउटा एउटा गर्दै बिस्तारै बिस्तारै राख्नु होला जसले गर्दा यो झोल पनि नछुटियोस् र माछाहरू पनि राम्रोसँग भिजोस् जसले गर्दा माछाको भित्रसम्म रस पस्छ। अब सबै माछा हालिसकेपछि अब हामीले यसलाई राम्रोसँग पाकोस् भनेर 15-20 मिनेटको लागि सानो आँचमा छोपिदिन्छौँ। पन्ध्र मिनेटपछि हाम्रो माछा पाकिसकेको छ। अब हामीले ग्यास बन्द गरेर यो माछालाई एउटा भाँडामा खनाउँछौँ र सर्भ गर्नको लागि लिएर जान्छौँ। आशा छ हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो होला। कृपया यो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला। धन्यवाद मेरो भिडियो हेर्नु भएकोमा। मिठो पकाएर खानु होला। ह्याप्पी कुकिङ। बाई। थ्याङ्क्स फर वाचिङ।